यहाँ तपाईँले शिवपुराण महात्मा पढ्ने एउटा अठोट एक महिनाको लिएर आउनु भएको छ, यसको के हो, यसको उद्देश्य के हो तपाईँको? वास्तवमा अहिले विश्वमा अहिलेको महामारीको विषयमा डाक्टरहरू पनि भागिरहेको अवस्था छ, 20-30 बिचको लडाइँ छ, अनि विश्व नै स्तब्ध भन्ने अवस्थामा गइरहेको छ। अब हामी यस्तै असत्यहरूले पनि केही कामना गरौँ, भगवान्प्रति माग्नु बाहेक त हाम्रो केही छैन, हामी के गर्नु सक्छौँ? सक्दैनौँ। डाक्टरहरू भाग्छन्, अब देश देशका नेताहरू लडिरहेका छन्, मान्छेहरूको मनभित्र त्रास आइरहेको छ, मान्छेहरू मरिरहेका छन्, कोही रोइरहेका छन्, कोही कराइरहेका छन्, विश्वकै अर्थव्यवस्था नाजुक हुने अवस्था छ, राजनीतिक नेताहरू चाहिँ सत्ताको लागि लडिरहेका छन्। यो महामारीको बारेमा बोलेको, अब साक्षात् परमात्मा शिवजीको स्थिति बाहेक अरू यहाँ संसारमा यो महामारीबाट बचाउने कोही नथेन। मैले आफ्नो यसलाई अठोट लिएँ, एक महिनाभरि भनौँ न पुरुषोत्तम महिनाभरि म चाहिँ वाचन गर्छु, हे प्रभु शिवजी, हे परमात्मा, तपाईँले यो विश्वभरिको महामारीलाई चाहिँ अन्त्य गरिदिनुहोस् न, गरिदिनुहोस् न, अरू कसैले गर्दैन भने मेरो मनभित्र चाहना आयो भने मैले यो अठोट लिएको छु, भगवान् परमात्माले त्यो काम गरिदिउँ। भगवान्को आस्थाबाट मात्रै अब आत्मबल बढ्छ भन्ने उद्देश्य पनि हो। अब मानव संसारै भौतिकवादी हो, भौतिकतामा लडाइँ युद्ध शस्त्र आदि इत्यादिमा गयो। अब यो अवस्थामा शक्ति राष्ट्रहरू पनि हतियार लडिन्छ, अब धार्मिक आस्थामा बाहेक विश्वासै गर्न सक्दैन, अति भौतिकवादीहरूलाई पनि यो परमात्मा सद्बुद्धि दियो भन्ने आशाले मैले चाहिँ यो एउटा व्रत नै भनौँ, एकाहार भएर अब मैले बिहान 7 बजीदेखि यतिखेर अब अहिले 3 बजी कति बजी यतिखेरसम्म वाचन गरेर अनि घरमा गएर आफैले पकाएर इच्छा खाएर मात्र यही कामहरू गरिरहेको छु। आज भनौँ 13 दिन भयो अहिले सुरु भएदेखि पाठ गरिरहेको छु, जोस मैले मेरो शिवजीबाट यही नै आशा। जुन यो भागवत शिव महापुराणको सारांशले कस्तो सन्देश दिन्छ? यो त यो विशाल छ, तपाईँले बुझ्नुभएको यसमा चाहिँ कति छ? मैले अब यसमा 8 स्कन्धहरू छु, जसमा मैले पटक पटक बुझ्दा पढ्दा यसमा चाहिँ मानवको विद्या जुन अब हामीले यहाँ बाहिर फेरि त शिवलाई उदन्न भन्छ, तर शिव वास्तवमा उदन्न हुने अब उनको कर्पूर गौरव करुणा बतार कपुर जस्तो गर र करुण अवतार करुणा बतार वा एकदम करुणा भएको देवाजी महादेव भयो। यसमा मानिसको चरित्र विज्ञान पनि छ, महिलाले गर्नुपर्ने कर्तव्यहरू छ, पुरुषले गर्नुपर्ने कर्तव्यहरू छ, के गर्दा एउटा वास्तविक मान्छेको चरित्र विज्ञान क्यारेक्टर साइन्स यसमा पुरै छ, पुरै नै मानवले यसलाई अनुसरण गरेर चाहिँ जीवन चलायो भने यहाँ पुलिस
आदमीहरू कोही चाहिँदैन, राम राज चाहिँ यहीँ नै हुनुहुन्छ। यो महापुरा यति विशाल यति संसार भएको महापुरा यो श्रीकृष्ण गरुडेश्वर मन्दिरमा नै तपाईँले चाहिँ यो वाचन गर्नलाई यो ठाउँ छान्नु भएको कारण चाहिँ किन के हो? यो मैले किन त भन्दाखेरि एउटा अचम्मका कुराहरू छन्, कति गोप्य कुराहरू पनि छ। गोप्य भन्नाले म सानो बालक हुँदा म साह्रै कमजोर विद्यार्थी थिएँ, अनि बौरेश्वर महादेवको थानमा आएर हे प्रभु म हजुरलाई मलाई पास गराइदिनुहोस्, म हजुरलाई खिर पकाएर ल्याएर खानु दिन्छु भन्थे। आठ परीक्षामा म म्याथमा असाध्यै कमजोर थिएँ, 65 मध्ये छु, अनि धेरै खिर पकायो भने त गाली गर्ने भएर डाडुमा भयो भने खिर पकाएर ल्याएर मैले ल्याएर पुजाएर गर्थेँ। मलाई बच्चैको पनि श्री गौरेश्वर महादेवको परम विश्वास छ, यो भगवान्ले उहाँले मैले मागेका कुराहरू जे पनि दिन सक्छौँ भने मेरो हातमा बढ्छ। अरूका कुराहरू के हो मलाई थाहा छैन, मलाई गौरेश्वरको दिक्कत पनि छैन, म गौरेश्वरै छ। त्यो जुन अहिले धार्मिक आस्थाहरू छ नि, जति वृद्धहरूले बढी गरेको देखिन्छ, अब उमेर अवस्थामा चाहिँ त्यसको मतलब गर्दैन, युवा युवतीलाई चाहिँ प्रेरित गर्नलाई के गर्यो भने चाहिँ धर्ममा आस्था राख्लान्। उनीहरूलाई बालक अवस्थामा स्तुतिवाद अर्थात् अलिकति भनौँ हामीले मन्त्रहरू जपाउने, अब अलिकति या साना बच्चालाई इङ्ग्लिसमा सङ्ग भन्छ, अनि त्यो इङ्ग्लिसहरू उताउति माथि बढी हामीलाई नानी स्कुलमा पनि सरस्वती वन्दना भन्न लाउने, हात जोडेर शिव स्तुतिहरू भन्न लाउने, जसबाट बोल्ने स्कुलहरू थियो, अनि त्यसपछि भयो इङ्ग्लिस गीतहरू सिकाउने, यस्ता किसिमका भिजनहरू देखाइदिने। अब धार्मिक भिजनबाट अहिले विश्वमै यो घरमा बस्ने आस्था बढ्दै गएको छ, किन भन्दा भौतिकका बारेमा थाके जसबाट थाकेर हारेर यहाँ यहाँ स्थानीय मान्छे बोले छन् पूजा करोडौँ सिकाउँछन्, अनि दुर्गाको माला ल्याएर जान्छ, त्यो करोड सिकाउनु अगाडि उनीहरूमा आस्था भइदिएको भयो, गलत काममा लाग्दैन, अनि त्यसपछि कहिले वास्तवमा सानै बच्चादेखि केही समय उसलाई घरबाट अनि विभिन्न विद्यालयहरूबाट पनि धार्मिक आस्थाप्रति ल्याउनु। यो विशाल विशाल ढुङ्गाहरू देखिन्छ यो श्री गरुडेश्वर महादेव मन्दिरमा, यस्तो चाहिँ के छ? यो अलौकिक देखिन्छ। भयङ्कर भूकम्प गरे गयो 90 सालमा पनि गरे, एउटा कतै हल्लिएन रे भन्नुहुन्थ्यो मेरो बुवाहरू। अब अहिले पनि अस्ति भूकम्प गयो, यहाँको कुनै संरचना बिग्रिएन, यो गौरेश्वरको शक्तिले नै हो कि यो सायद भगवान्कै कृपाले हो कि? यति राम्रो पवित्र स्थल छ, यहाँ अन्य अनेक विकृतिहरू पनि केही देखिएको होला, त्यसबारे चाहिँ के भन्नुहुन्छ? विकृति छन् छन्, अब यो नियन्त्रणको कमी भन्ने अलिकति नियन्त्रण गर्नुपर्छ, मान्छेलाई खुल्ला भयो भने मान्छे अनुशासन सिकाइदिने अथवा कारवाही गर्ने निकाय भन्नु भने नाङ्गे पनि हुनसक्छ, त्यस कारण यहाँ अब संरक्षण समितिहरूले अलिकति पढाइ गरिदियो भने विकृति छन्, विकृतिहरू नाङ्गा नानीहरूले पनि छ, त्यसलाई रोक्नु पऱ्यो, सबै आफ्नो आफ्नो काममा व्यस्त छ, कतिवटा समिति गरेर राम्रो नियन्त्रण गरेर स्वर्ग पुग्ने हो। वास्तवमा सबैले यो शिव महापुराहरूलाई बुझ्ने प्रयास र विश्वको लागि
अगाडि बढ्नु बढिएको लागि र त्यसैलाई अनुकु शिवपुराणलाई अङ्गीकार गर्नु पर्याप्त छ। अनि सबैलाई अरूको हितमा पनि केही समय दिउँ, सधैँ आफ्नै मात्रै हितमा मन खाउँ मन आउँ अरू सबै मरौँ दुर्जनहरू भन्ने उद्देश्यमा नहुनेर केही समय सामाजिक कार्यमा पनि लाग्यो, विश्व हितका लागि पनि लाग्यो। हामीले त्यही कार्य गर्यो भने अति नै राम्रो हुँदैछ। त्यसैको लागि बिना मूल्यमा अहिले मूल्यमा हिँड्ने चलन छ, बिना मूल्यमा पनि हिँड्ने विचार कदम हो। बिना मूल्यमा राम्रा काममा हिँड्दा मानव हित हुन्छ कि जस्तो लाग्छ। अहिलेका हरेक मान्छेहरू पैसैका लागि मात्र गरिएको छ, पैसाको लागि धनको लागि जे पनि गरिरहेको छ त्यो चाहिँ त्याग्नु र अरूलाई मार्ने ढाँट्ने बोल्ने आदि इत्यादि कार्यहरू गर्नु।